नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा विश्वासको मत दिन संसदमा प्रस्तावमाथि प्रतिनिधि सभामा छलफल जारी। कपिलवस्तुमा भएका आपराधिक घटनामा महिलाहरूको संलग्नता बढ्दो, अशिक्षा, गरिबी र रिसिभी प्रमुख कारण रहेको प्रहरीको भनाई। परासीको सरावल स्थित धनेवा खोलामा 8 वर्ष अघिदेखि निर्माणाधीन पुल अलपत्र, सम्बन्धित निकायले चासो नदेखाउँदा स्थानीयलाई शास्ति। लगातारको वर्षाका कारण भारतको मुम्बईमा फरक घटनामा परि 20 जनाको मृत्यु, केही स्थानमा रेल सेवा समेत अवरुद्ध। र 5 दिनपछि सुरु हुने टोकियो ओलम्पिकमा सहभागी हुने 2 खेलाडीमा कोरोना संक्रमण, खेल प्रभावित हुन सक्ने प्रति चिन्ता व्यक्त। समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले आज बसेको प्रतिनिधि सभाको बैठकमा विश्वासको मत लिन लाग्नु भएको छ। प्रतिनिधि सभाको अहिले जारी दोस्रो बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत दिन प्रस्ताव राख्नु भएको छ। दोस्रो बैठकको सुरुमा सभामुख अग्निप्रसाद सापकोटाले प्रधानमन्त्रीलाई विश्वासको मत लिने प्रस्ताव राख्न समय दिनुभएको थियो। अहिले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलका तर्फबाट नेताहरूले विश्वासको मतको प्रस्तावमाथि छलफलमा भाग लिइरहनु भएको छ। यसपछि लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवाले उठेका प्रश्नहरूको जवाफ दिनुहुनेछ। यस्तै बैठकमा सभामुखले विश्वासको मत प्राप्त गर्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। त्यसपछि मत विभाजित हुनेछ। अन्तिममा सभामुखले मत विभाजनबाट प्राप्त परिणाम सुनाउनु हुने संसद सचिवालयले जनाएको छ। सर्वोच्च अदालतले गएको असार 28 गते प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि आज पहिलो पटक प्रतिनिधि सभाको बैठक बसेको हो। यसैबीच आजै बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा राष्ट्रपति कार्यालयबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्र पढेर सुनाइएको थियो। यसअघि सरकारले अध्यादेशहरू टेबल गर्ने र शोक प्रस्ताव प्रस्तुत गरिएको थियो। बर्दियामा मान्छेमाथि बाघको आक्रमण रोकिएको छैन। गैराती बर्दियाको ठाकुरबाबा नगरपालिकामा बाघको आक्रमणबाट एक वृद्धको मृत्यु भएको छ। मृत्यु हुनेमा ठाकुरबाबा नगरपालिका 6 मोतीपुर बस्ने 70 वर्षीय गोरे थापा रहेको जिल्ला प्रहरी कार्यालय बर्दियाले बताएको छ। शिवपुर फाटा सामुदायिक वनमा गाउँका अन्य व्यक्तिहरूसहित भैँसे चराउन गएको समयमा बाघले आक्रमण गरी लगेको थियो। थापाको शव क्षतविक्षत अवस्थामा आज बिहान फेला परेको प्रहरीले जनाएको छ। प्रहरी सहायक निरीक्षक अब्दुल कलाम खाँ र निकुञ्जबाट जय बहादुर चन्दको कमान्डमा 8 जना सहित 3वटा हात्तीमा खटिएको टोलीले शव फेला पारेको हो। लामो समयदेखि बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती र आसपासको बस्तीमा बाघको बिगबिगी बढेको छ। मान्छे खाने बाघलाई पटक पटक नियन्त्रणमा लिए पनि आक्रमण भने रोकिएको छैन। कपिलवस्तुमा प्रहरीको तथ्याङ्कले अपराधमा महिला सहभागिता बढेको देखाएको छ। बितेको 1 वर्षमा महिला संलग्न भएका 35वटा घटना सार्वजनिक भएका छन्। श्रीमानको हत्यासहित कर्तव्य ज्यान र मानव बेचबिखनमा समेत महिलाको सहभागिता बढेको पाइएको छ। हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, होइन भने हमला दे। गत जेठ 5 गते राति माओवादी केन्द्र कपिलवस्तुका जिल्ला नेता दीपक पाण्डेको उनकै श्रीमती महिमा पाण्डेको मिलेमतोमा गोली प्रहारपछि हत्या भयो। त्यसैगरी असार पहिलो हप्ता श्रीमतीकै संलग्नतामा कपिलवस्तु नगरपालिका 8 का विजय बहादुर कुर्मीको समेत हत्या भएको छ। प्रहरीका अनुसार अधिकांश घटनामा पुरुष संलग्न भएका उदाहरण आइरहेका बेला कपिलवस्तुमा भने बितेको 1 वर्षमा महिला संलग्न भएका 35वटा घटना सार्वजनिक भएका छन्। जिल्ला परिकारले कपिलवस्तु अन्तर्गत दर्ता भएका विभिन्न मुद्दाहरूमा महिला संलग्न भएका मुद्दाहरूमा मानव बेचबिखन मुद्दामा 3 जना महिलाहरू संलग्न छ। त्यसै गरेर बहुविवाहमा चाहिँ 17 जना महिलाहरूको इन्भल्भमेन्ट देखिन्छ। र कर्तव्य ज्यानमा 6 जना महिलाहरू, लागु सुत्रमा 6, अभद्र व्यवहारमा 2 र ठगीमा 1 जना गरी यो आखिर वर्षमा कुल चाहिँ 35 जना महिलाहरू विभिन्न अपराधहरूमा संलग्न भएको हाम्रो तथ्याङ्कबाट देखिन आउँछ। महिलाबाट तराईका जिल्लामा यी यस्ता घटना हुनुको मुख्य कारण खुल्ला सिमाना, जनचेतनाको अभाव, रिसिभी, गरिबी लगायत रहेको प्रहरीका अधिकारीको अनुसन्धानले देखाउँछ।
अलि अशिक्षा, अलि गरिबी भएको र चेतनाको पनि अभाव भएको, खास गरिकन यसका केही भूभागहरू त्यस अवस्था देखिने हुनाले महिलाहरूको संलग्नता पनि त्यसैको परिणति हो भन्न सकिन्छ। अर्कोतर्फ हेर्दाखेरि एउटा अपर्च्युनिस्टिक क्राइम, यसलाई कसरी भन्न सकिन्छ भने महिलाहरूलाई होस् वा पुरुषहरूलाई एक त खुला सिमानाको अवसर छ, अर्कोतर्फ महिलाहरूलाई सामान्यतया चेक जाँचमा बालबच्चाहरू बोकेर हिँडेको अवस्थामा चाहिँ थोरै सुविधा पनि हुनुपर्ने, उनीहरूको केही संवेदनशील अवस्था समेतलाई ध्यान दिइने। प्रहरीले आगामी दिनमा घटना न्यूनीकरण गर्न आशंका र अनुमानलाई प्राथमिकता दिने भन्दा पनि विस्तृत अनुसन्धान गरी यस्ता जघन्य अपराधमा संलग्नलाई कडा कानुनी कारबाही गर्नुपर्छ। कमला घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। नेपालमा आज थप 1801 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6628 जनामा गरिएको आरटीपीसीआर परीक्षणमा 1223 र 3000 जनामा गरिएको एन्टिजेन परीक्षणमा 578 जना गरी 1801 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 23 जनाको मृत्यु भएको छ। त्यस्तै आज थप 1667 जना कोरोना संक्रमण मुक्त भएका छन्। यसैबीच सरकारले चीनबाट यही साउन 15 गते भित्र 32 लाख मात्रा कोरोना भाइरस विरुद्धको भेरोसेल खोप ल्याउने तयारी गरेको छ। चीनसँग खरिद गरिएको खोप नेपाल वायुसेवा निगमको जहाजबाट नियमित 4 उडान मार्फत ल्याउने मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभएको छ। यस्तै मन्त्रालयले कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएका ज्येष्ठ नागरिकलाई दोस्रो मात्राको खोप दिने भएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर अधिकारीका अनुसार कोभिसिल्डको पहिलो मात्रा लगाएका 65 वर्षमाथिका ज्येष्ठ नागरिकहरूलाई दोस्रो मात्रा छिट्टै दिइनेछ। महामारीकै रूपमा फैलिएको कोरोना संक्रमणको दोस्रो लहरका बेला संक्रमित भएकाहरूको संख्या सुदूरपश्चिम प्रदेशमा कम हुँदै गइरहेको छ। तेस्रो चरणको कोरोनाको संक्रमणको जोखिमबाट बालबालिकालाई जोगाउन तीनै तहको सरकारले समयमै पूर्व तयारी गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ। पहिलो र दोस्रो चरणको कोरोनासँग जुधिरहेका बेला नेपालमा तेस्रो चरणको कोरोना पनि भित्रिन सक्ने डर बढेको छ। भारतसँगको सिमानाका जोडिएकोले सुदूरपश्चिममा त्यसको जोखिम अझ बढिरहेको चिकित्सकहरू बताउँछन्। त्यसैले 81 महामारीका रूपमा कोरोना फैलिँदा मात्रै तात्न भन्दा अहिलेदेखि नै तेस्रो चरणको कोरोनासँग जुझ्न तयारी बढाउन आवश्यक रहेको चिकित्सक बताउँछन्। कैलालीको धनगढी स्थित सेती प्रादेशिक अस्पतालका बालरोग विशेषज्ञ डाक्टर प्रदीप मिश्र, अब हामीले बच्चालाई चाहिँ भर्ना गरेर राख्दाखेरि चाहिँ कस्तो खाले अस्पतालमा राख्ने, त्यो अस्पतालको चाहिँ बनावट कस्तो हुनुपर्ने भन्ने कुरा चाहिँ ठुलो एउटा चाहिँ डिस्कसनको पाटो चाहिँ रहेको छ। कैलालीको धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नेपबहादुर ओडले प्रदेश र संघ सरकारसँग समन्वय गरेर तयारी अघि बढाउने बताउनु भएको छ। प्राइभेट हस्पिटलहरूले पनि त्यसमा सहयोग गर्नुहुनेछ, उहाँहरूसँग पनि हामी सहयोग लिनेछौँ, दात्री निकायहरूसँग पनि हामी सहयोग लिनेछौँ। तेस्रो चरणको कोरोनाले बालबालिकालाई बढी प्रभावित बनाउने चिकित्सकले बताएका छन्। यही बेला हाम्रा स्वास्थ्य संस्थामा भने बालमैत्री भौतिक संरचना र स्वास्थ्य उपकरणको अभाव रहेको बताइएको छ। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री लालबहादुर खड्काले पहिलो र दोस्रो चरणको कोरोना भित्रिँदा भौतिक संरचना र उपकरण अभावमा ठूलो क्षति बेहोर्नु परेकोले तेस्रो चरणको क्षति न्यूनीकरणका लागि तयारी बढाइएको बताउनु भएको छ। सीमामै कोरोनालाई त्यहाँको पेसेन्टलाई व्यवस्थित गर्ने, त्यहाँबाट आएको चाहिँ मतलब मान्छेहरूलाई व्यवस्थापन गर्ने, त्यसलाई समुदायमा घुलमिल हुन नदिने र केही दिनसम्म त्यसलाई अलगै राखेर आइसोलेट गरेर भए पनि समुदायमा छिर्न नदिने ढङ्गको रणनीतिका साथ हामी अगाडि बढ्यौँ। सरकारवाला निकायले समयमा तयारी नबढाइदिँदा पहिलो र दोस्रो चरणको कोरोना संक्रमणबाट सुदूरपश्चिम प्रदेशसँगै देशका जनताले ठूलो मार खेप्नु पर्यो। अब तेस्रो चरणको कोरोना सकेसम्म प्रदेशमा भित्रिनै नपाओस् भन्नका लागि सबै निकाय एक भएर अहिलेदेखि नै तयारीमा लाग्न आवश्यक रहेको कतिपय सर्वसाधारणले बताएका छन्। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने,
अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। हिजोदेखि सक्रिय बनेको पश्चिम नेपालको मौसम आज पनि सामान्यदेखि पूर्ण बदलिरही देशका धेरै स्थानमा वर्षा भइरहेको छ। विशेष गरी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका धेरै ठाउँमा अहिले वर्षात भइरहेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका अधिकांश स्थानमा अबको 3 दिन लगातार वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। ठूलो पानी पर्ने सम्भावना भएकाले बाढी पहिरोको जोखिम रहेको छ भने मेघगर्जन र चट्याङ पर्ने भएकाले सतर्क रहन पनि अनुरोध गरिएको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका पहाडी भूभागमा भूक्षय, पहिरो तथा गेग्रान सहितको बहावको जोखिम रहेको जनाइएको छ। नदी नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा दैनिक जनजीवन र यातायात क्षेत्र पनि प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। पश्चिम नवलपरासीको सरावल गाउँपालिकाको धनेवा खोलामा निर्माणाधीन पक्की पुल 8 वर्ष बितिसक्दा समेत निर्माण पूरा हुन सकेको छैन। वर्षायाममा गाउँ जलमग्न हुने र आवतजावतमा समस्या भएपछि भुजहवा र मधौलिया गाउँ जोड्ने पुल निर्माण थालिएको थियो। पुल निर्माणका लागि मैनाचोली बक्सिङ जेभी कम्पनीसँग 2069 असार 26 गते सम्झौता भएको थियो। 3 करोड 71 लाख रुपियाँमा ठेक्का सम्झौता भएको पुलको 2 वर्षभित्र काम गर्नुपर्ने सम्झौतामा उल्लेख छ। समयमा काम नसकेपछि अहिलेसम्म 3 पटक म्याद थपिएको सडक डिभिजन कार्यालय बुटवलका इन्जिनियर अशोक पौडेलले जानकारी दिनुभएको छ। पुल निर्माण नहुँदा वर्षायामको बाढीमा सो क्षेत्र जलमग्न हुने भएकाले स्थानीयलाई आउजाउमा समस्या हुँदै आएको छ। पश्चिम नवलपरासीकै बर्दघाट नगरपालिकाको पहाडी क्षेत्र अम्बासमा निर्माण गरिएको सिँचाइ आयोजना सञ्चालनमा आएको छ। पहाडी क्षेत्रमा रहेका किसानहरूको कृषि उत्पादनलाई वृद्धि गरी आर्थिक अवस्था उकास्ने लक्ष्यका साथ अम्बास सिँचाइ आयोजना सञ्चालन गरिएको थियो। सिँचाइ आयोजना 21,20,147 रुपैयाँको लागतमा सम्पन्न गरिएको सिँचाइ डिभिजन कार्यालय नवलपरासीका डिभिजन प्रमुख ध्रुव पौडेलले बताउनु भएको छ। अम्बास क्षेत्रका 114 घरधुरीको करिब 300 बिघा जमिनलाई सिँचाइको सुविधा पुर्याउने गरी आयोजना असारमै निर्माण सम्पन्न भएको निर्माण उपभोक्ता समितिका अध्यक्ष धनप्रसाद दर्लामी मगरले बताउनु भएको छ। आयोजनाको लुम्बिनी प्रदेशसभा सदस्य दिपेन्द्र कुमार अधिकारीले अनुगमन समेत गर्नुभएको छ। प्रदेशसभा सदस्य अधिकारीले अम्बास बस्ती पारीको डाँडोमा गएको पहिरोको अवस्था समेत निरीक्षण गर्नुभएको थियो। दाङको पहाडी भेगलाई जडीबुटीको पकेट क्षेत्रको रूपमा विकास गरिने भएको छ। त्यसका लागि जडीबुटीका 70,000 बिरुवा रोपिएको छ। यो वर्ष दाङको पहाडी क्षेत्र बङ्गलाचुली गाउँपालिका र घोराई उपमहानगरपालिकाको पहाडी ओडामा टिमुर, मालागेडी र तेजपत्ता लगायतका 70,000 भन्दा धेरै बिरुवा रोपिएको डिभिजन वन कार्यालय दाङले जनाएको छ। 600 भन्दा धेरै किसानको जग्गा, सामुदायिक वनको खाली क्षेत्र र सामुदायिक विद्यालयको जग्गामा बिरुवा रोपिएको छ। डिभिजन वन अधिकृत विजयराज सुवेदीले जिल्लाको पहाडी क्षेत्रमा टिमुर खेतीको प्रचुर सम्भावनालाई केन्द्रित गरेर जडीबुटी मार्फत स्थानीय बासिन्दाको आय आर्जन वृद्धि गर्न लागेको बताउनुभयो। बङ्गलाचोली गाउँपालिकाका अध्यक्ष भक्तबहादुर ओलीले जडीबुटी विस्तार कार्यक्रमलाई गाउँपालिकाले आफ्नै कार्यक्रमका रूपमा लिई स्थानीयहरूलाई बिरुवा रोप्न प्रेरित गरिरहेको बताउनु भएको छ। जडीबुटीको प्रशोधन र निर्यातबाट राम्रो आम्दानी लिन सकिए भएपछि यसको उत्पादन बढाउने विषयमा पर्याप्त ध्यान दिएको छैन। आज हामीले दाङका केही नागरिकहरूलाई जङ्गल तथा सामुदायिक वनमा जडीबुटी विस्तार गर्न के गर्नु पर्ला भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा। सिकाइको रूपमा यसलाई चाहिँ अगाडि सारियो भने अन्य जिल्लाहरूलाई पनि सिकाइ हुने र जडीबुटीको व्यावसायिकताले एकदमै
तीव्र गति लिने र यसले आम कृषकहरूको जीविकोपार्जनमा सुधार हुने हामीले अपेक्षा गरेका छौँ। किसानहरू पनि निकै नै उत्साहित छन्। किसानहरूले के छ भने उहाँहरूले चाहिँ मकै खेती लगाइयो भने 1 वर्ष हुने भने यो चाहिँ दिगो रूपमा धेरै वर्षसम्म चाहिँ उत्पादन लिन सकिने र सजिलै बजारमा लगेर बिक्री वितरण नगदी बालीको रूपमा भएको हुनाले अहिले चाहिँ किसानहरू निकै नै उत्साहित छन् र खेतीतर्फ आकर्षित छन्। सबभन्दा पहिले त अब जडीबुटीहरू के हुन् र कहाँ उत्पादन हुन सक्छ भन्ने कुराको पहिचान गर्नुपर्छ। अनि त्यसपछि त्यहाँका जनताहरू जो उनीहरूका जग्गाहरू त्यसै खेर गइरहेका छन् त्यस्ता जग्गाहरूमा त्यहाँको स्थानीय सरकार प्रदेश सरकार सम्मको एउटा समन्वयमा त्यस्ता क्षेत्र त्यस्ता मान्छेहरू जडीबुटी खेती गर्नको लागि चाहिँ उनीहरूलाई प्रोत्साहन सहित उनीहरूलाई तालिम दिएर उनीहरूलाई त्यसको चाहिँ अब बिउ बिजन ओसार बसार समेतको सम्बन्ध कायम गरेर त्यसको बजार व्यवस्थापन समेतको चाहिँ उनीहरूलाई ग्यारेन्टी दिएर चाहिँ गर्न सक्यो भनेदेखि त्यहाँका जनताहरू भनौँ पहाडी भेगका जनताहरू यसमा उत्साहित हुन सक्छन्। सरकारले पनि एकदम हामीलाई सबै सेवा गर्नु पर्यो। मल बिउ अनि बिरुवाहरू अनुदानको पनि गर्नु पर्यो। त्यहाँबाट हामीलाई अब सबै सुविधा त्यहाँ पहाडतिर अलि बाटो हुन्न छ त्यो उब्जाए त हामीले बिक्री गर्नु पर्यो। बाटोको लागि पनि केही न केही हामीलाई सेवा गर्नु पर्यो। त्यहाँ बाटो अनि बत्तीहरू पनि पुग्या हुन्न कता कता बत्ती पनि हामीलाई पुर्याइदिनु पर्यो। त्योभन्दा राम्रो त्योबाट हुन्छ। अब केही त्यहाँ पुगेन भने हामीले त्यहाँ खेती गरेर पनि फाइदा छैन सर। त्यसलाई हामीलाई बेच्नलाई हामीले बोकेर कहाँ लिने बाटो नरहेको ठाउँमा के गर्ने भन्ने त्यस्तो देशमा आइपरेका समस्याहरूमा हाम्रै आफ्नै देशमा उत्पादित जडीबुटी पनि काम लाग्छ र आर्थिक रूपमा पनि लाभ हुन्छ। र त्यस्ता विकट हाम्रो अब सबै ठाउँमा समथर मैदान मात्रै नभएर यस्ता जङ्गलको घिचघिचमा यस्ता खेतीबाडी भएको ठाउँहरूमा त्यसै खेर गइरहेको जग्गाहरूमा यस्तो किसिमको खेती गर्दाखेरि किसानहरूलाई पनि धेरै धेरै लाभ हुनसक्छ र अन्तर्राष्ट्रिय मुद्रा रोजगार समाचारको क्रम जारी नै छ। एकैछिनको विश्राम। नमस्कार, म फुलङ्गी चिडिमार अति सीमान्तकृत समुदाय सहकर्मी समाजको रेल परियोजना मार्फत समूहमा सङ्गठित भएर स्थानीय सरकारसँग अधिकारको निमित्त आवाज उठाउँदा जीविकोपार्जनका लागि आवास, खाद्यान्न, मल, बिउ, सिँचाइ तथा प्राविधिक सहयोग पाइने रहेछ। नमस्कार, म शोभाराम माहौत अति सीमाकृत समुदाय। तपाईहरू पनि आफ्नो सामाजिक तथा आर्थिक अधिकारका लागि नजिकैको सरकारी निकायमा गएर आवाज उठाउनुहोस्। रियल परियोजनाको अभियान सीमान्तकृत समुदायको उत्थान। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाउँ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँकीको खजुरा गाउँपालिकाले शिक्षामा वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरणको लागि आवश्यक तयारी पूरा गरेको जनाएको छ। आज खजुराको ज्ञानोदय नमुना माध्यमिक विद्यालयमा वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरणको लागि आइसिटी कार्यक्रम अन्तर्गत शिक्षकलाई ल्यापटप वितरण, अनलाइन कक्षाको शुभारम्भ र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत कम्प्युटर ल्याब उद्घाटन गरिएको छ। पालिकाका 14 माध्यमिक र 6वटा आधारभूत तहका विद्यालयमा आइसिटी मैत्री शिक्षण सिकाइ प्रविधि सुरु गर्न 4 वर्ष अघि विद्यालयहरूलाई ल्यापटप, स्मार्ट बोर्ड र प्रोजेक्टर उपलब्ध गराइएको थियो। कोरोना संक्रमणको कारण भौतिक उपस्थितिमा शिक्षण सिकाइको गतिविधि सञ्चालन हुन नसकेको अवस्थामा वैकल्पिक माध्यमबाट सहज बनाउने प्रयास गरिएको पालिकाका अध्यक्ष किस्मत कुमार कक्षपतिले जानकारी दिनुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको मुम्बईमा लगातारको वर्षाको कारण भएका विभिन्न घटनामा परिकम्तीमा 20 जनाको मृत्यु भएको छ। गैरातीदेखि निरन्तरको भारी वर्षाको कारण मुम्बईमा पहिरो र एउटा घरको पर्खाल भत्किँदा 20 जनाको मृत्यु भएको हो। भारतीय अधिकारीहरूका अनुसार नवी मुम्बईको वासी क्षेत्रमा राति अबेर करिब 1 बजे एउटा घरको पर्खाल भत्किएको थियो। घटनामा 17 जनाको मृत्यु भएको छ। राति 2:30 बजे मुम्बईको बिखरोलीमा एउटा छाप्रो भत्किँदा त्यसमा बस्ने 3 जनाको मृत्यु भएको छ। घटनामा धेरै मानिसहरू घाइते भएको बताइएको छ र उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। मुम्बईका धेरै क्षेत्रमा केही घण्टामा नै 200 मिलिलिटर भन्दा धेरै वर्षा भएको छ, जसको कारण केही स्थानमा रेलवे सेवा समेत अवरुद्ध भएको थियो। अब आर्थिक समाचार। सुदूरपश्चिम प्रदेशमा गएको आर्थिक वर्षमा नियम उल्लङ्घन गरी कारबाहीमा परेका सवारी साधनबाट 4,57,67,000 रुपैयाँ राजस्व सङ्कलन भएको छ। उक्त आर्थिक वर्षमा प्रदेशका विभिन्न जिल्लामा गरी 79,089 सवारी साधन कारबाहीमा परेका थिए। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका अनुसार सो आर्थिक वर्षमा सबैभन्दा बढी 29,283 मोटरसाइकल, 18,224 जीप र कार, 14,269 ट्रक, 11,858 ट्र्याक्टर, 2,443 बस र 2,712 अन्य सवारी साधन कारबाहीमा परेका छन्। बितेको 2 आर्थिक वर्षलाई तुलनात्मक रूपले हेर्दा सुदूरपश्चिममा ट्राफिक नियम उल्लङ्घनका घटना बढेको ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रवक्ता प्रहरी निरीक्षक राजेन्द्र बहादुर सिंहले जानकारी दिनुभएको छ। अब खेलकुद समाचार। टोकियो ओलम्पिक सुरु हुन 5 दिन मात्रै बाँकी रहँदा 2 खेलाडीमा पनि कोरोना भाइरसको संक्रमण पाइएको छ। ओलम्पिक भिलेजमा बस्दै आएका 2 खेलाडीमा संक्रमण पाइएको टोकियो ओलम्पिकको आयोजक कमिटीले पुष्टि गरेको छ। यसअघि ओलम्पिक भिलेजमै रहेका अर्का 1 जना अफिसियलमा पनि कोरोना संक्रमण पुष्टि भएको थियो। संक्रमित सबैको परिचय गोप्य राखिएको छ। सुरक्षित भनिएको ओलम्पिक भिलेजमै संक्रमित भेटिएपछि चिन्ताको विषय बनेको छ। कडा सुरक्षाका बीच पनि संक्रमण भेटिएको हो। आयोजक कमिटीले खेलाडीको स्वास्थ्य र सुरक्षा नै आफ्नो पहिलो प्राथमिकता भएको बताउँदै आएको छ। टोकियो ओलम्पिक आउँदो 23 तारिकदेखि अगस्त 8 तारिकसम्म हुनेछ। ओलम्पिक भिलेजमा 11,000 खेलाडी रहनेछन्। कोरोनाकै कारण टोकियो ओलम्पिक निर्धारित समयभन्दा 1 वर्ष पछि हुन लागेको हो। अब मौसम।
आज देशभर सामान्यदेखि पूर्ण बदली रही लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा विश्वासको मत दिन संसदमा प्रस्तावमाथि प्रतिनिधि सभामा छलफल जारी। कपिलवस्तुमा भएका आपराधिक घटनामा महिलाको संलग्नता बढ्दो, अशिक्षा, गरिबी र ऋषिबी प्रमुख कारण रहेको प्रहरीको भनाई। परासीको सरावल स्थित धनेवा खोलामा 8 वर्ष अघिदेखि निर्माणाधीन पुल अलपत्र, सम्बन्धित निकायले चासो नदेखाउँदा स्थानीयलाई शास्ति। लगातारको वर्षाका कारण भारतको मुम्बईमा फरक घटनामा परि 20 जनाको मृत्यु, केही स्थानमा रेल सेवा अवरुद्ध। र 5 दिनपछि सुरु हुने टोकियो ओलम्पिकमा सहभागी हुने 2 खेलाडीमा कोरोना संक्रमण, खेल प्रभावित हुन सक्ने प्रति चिन्ता व्यक्त। अवस्था अहिलेलाई समाचारको सिलसिला यति नै। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।